र भन सङ्ग्रह एक सय तिन अध्यायको हामी केही पदहरू पढौँ र साँच्चै परमेश्वरलाई धन्यवाद दिने विषयहरू हाम्रा धेरै छन् र आज हामी यही विषयमा केही समय अध्ययन गरौँ कि हामी प्रभुलाई धन्यवाद दिन आवश्यक छ हामीले र प्र धन्यवाद दिनुपर्ने कुराहरू धेरै छन् भन सङ्ग्रह एक सय तिन अध्याय मानेछौँ र साँच्चै जब हामी आफ्नो जीवनलाई हेर्दछौँ प्रभुका आशिषहरू अनगिन्ती छन् र धन्यवाद दिनुपर्ने कुराहरू धेरै छन् र भन्छ एक सय तिन अध्यायमा हेर्नुहोस् त लेख्या एक पद हे मेरो प्राण परम प्रभुलाई धन्यको भन मलाई धन्यको भन मलाई धन्यवाद चढा अनि म भित्र जे जति छ त्यसले उहाँको पवित्र नामलाई धन्यको भनौ सामेन पहिलो कुरा त हामी देख्छौँ पहिलो यो पदमै कि हरेकलाई परमेश्वरका जनहरूलाई धन्यवाद दिने कारणहरू छन् हे मेरो प्राण दाउतले भन्छन् परम प्रभुलाई धन्यको भन अनि भित्र जे जति छ मेरो सम्पूर्ण तन मनका साथ मेरो सम्पूर्ण यो जीवनबाट यो प्राण अनि सबै कुराहरू जे जति छन् एउटा मानिसमा जे जति छ सम्पूर्ण जीवनले नै सम्पूर्ण मानवत्वले अथवा त्यो व्यक्तिको जीवनबाट यसले उहाँको पवित्र नामलाई धन्यको भनोस् आज हामी धन्यवाद दिने विषयमा केही कुराहरू हेर्दैछौँ यहाँ प्रश्नको वचनमा आज र म केही परमेश्वरलाई धन्यवाद दिइरहेका छौँ क्या हामी उहाँलाई धन्यको भनिरहेका छौँ दाउदले भने हे मेरो प्राण परम प्रभा धन्यको भन् कि साँच्चै र म यो भन्न सक्छु कि हाम्रो प्राणहरू हाम्रो हृदय हाम्रो जीवन धन्यवादले भरिएका छन् यो पढ्दाखेरि यस्तो हामी महसुस गर्छौँ यस्तो बुझाइ हामी यहाँ पाउँदछौँ कि दाउदको हृदय धन्यवादले ओतप्रोत भएको छ अनि उनी त्यो धन्यवादलाई भित्रै राखिरहन सक्दैनन् उनले त्यसलाई अभिव्यक्त गर्नु परेको छ अनि उसले भन्छ रे मेरो प्राण परम प्रभुलाई धन्यको भएन दाउ त्यही व्यक्ति हुन् जसले भन्छ भने त्यही साय भनेका छन् मेरो कचौरा भरिएर पोखि त छ एउटा कचौरा एउटा ग्लासमा तपाईँले पानी हाल्नुहोस् होइन मानव त्यो ग्लासको क्षमता कति छ एक सय पचास एमएल दुई सय पचास एमएल त्यो ग्लासमा पानी ओर्छ अनि त्यो ग्लासको अनुसारको पानी हाल्यो भने त्यो भरि हुन्छ तर भरिने कुरा उनले गरेका छैन प्रशस्त हुने गरी यति प्रशस्त छ भरिएर पोखिन्छ जब एउटा कुनै कचरोमा ग्लासमा कुनै भाँडोमा त्यसको क्षमताभन्दा बढी पानी हालिन्छ तब त्यो भरिएर पोखिने हो आवश्यकताभन्दा पनि बढी प्रशस्त रूपमा प्रभुले अनुग्रह दिनुभएको छ आशिष प्रशस्त दिनुभएको छ यसकुसले भन्नुभयो म जीवन दिन आएको होइन जीवन दिन आएको र प्रशस्त जीवन दिन आएको कि आज तपाईँको जीवनमा धन्यवाद दिने कुराहरू छन् आज हामी सँगै मिलेर आशिषहरू गनाउन हाम्रो आशिषहरू आज कति छन् के छन् र पहिलो कुरा त हामी यही विचार गरौँ यो पहिलो पदबाट कि परमेश्वरका जनहरूको जीवनमा धन्यवाद दिने कारणहरू छन् हे मेरो प्राण प्रमुखलाई भन। धन्यवादको भन् र तपाईँको हृदय आज धन्यवादले ओतप्रोत भएको छ भरिएको छ कि हामी खालि गनगन अनि चिन्ता फिक्रीमै डुबिरहेका छौँ तर प्रभुलाई धन्यवाद होस् धन्यवाद दिने कारणहरू छन् हाम्रो आशिषहरू प्रशस्त छन् हामी हतार गरेर दुई पदमा गइहालौँ हेर्नुहोस् त दुई पदमा लेखिहाल्छ हे मेरो प्राण परम प्रभुलाई धन्यको भन किन यहाँ भने र उहाँका सबै उपकारहरू नभुल नम्बर दुई कुरामा यहाँ देख्छौँ कि उहाँको सबै उपकारहरूको लागि हामीले धन्यवाद दिनु पर्दछ उहाँको सबै उपकारहरू भनिएको छ उहाँको उपकारहरू नभुल तपाईँको जीवनमा परमेश्वरको उपकारहरू के के छन् आज परमेश्वरको भलाएका कामहरू परमेश्वरले तपाईँको जन दिनुभएका आशिषहरू के के छन् त्यसलाई हामीले बिर्सेका छौँ कि नभुलौँ उहाँका सबै उपकारहरू भनिएको छ हामी अहिले एक सय तिनमा भनसङ्ग्रह एक सय तिनमा आउँला तर केही पानहरू तपाईँले यता पल्टाउनुहोस् त अठसट्ठी अध्याय भजन भजनसँग्रहको अठसट्ठी अध्याय भजन अठसट्ठीमा हामी जाउँ भजन नम्बर अठसट्ठी होइन र यहाँ लेखेको छ उन्नाइस पदमा हेर्नुहोस् भनसङ्ग्रह अठसट्ठीको उन्नाइस पद कति मिठो पद छ र हामीले कण्ठ गर्नु कति राम्रो कुरा हो लेखेको छ प्रभु हाम्रा उद्धारका परमेश्वर धन्यका हुन् मलाई धन्यवाद होस् धन्यवाद अनि धन्यवाद जसले दिनहुँ हेर्नुहोस् है शब्द शब्दलाई जसले दिनहुँ हामी माथि उपकारहरू लादि दिनुहुन्छ सेला सेला भनेको अर्थ भर्खरै पढेको खण्डलाई एकछिन विचार गर्ने मनन गर्ने एकछिन शान्त भएर सोच्ने किनभने यो महत्त्वपूर्ण छ यो विशेष छ प्रभु हाम्रो उद्धारका परमेश्वर धन्यका हुन् मलाई धन्यवाद होस् जसले दिनहुँ हरेक दिन हरेक पल हामी माथि उपकारहरू लादि दिनुहुन्छ क्या आजको दिनमा तपाईँले परमेश्वर उपकारहरू पाउनुभयो हेर्नुहोस् है यहाँ लेखिहाल्छ उन्नाइस पदमा कि त यो वचन सत्य हो कि चाहिँ परमेश्वरले डाँट्नु हो भने छ जसले दिनहुँ हामी उपकारहरू लादि दिनुहुनेछ उहाँले हाम्रो बोझ बोक्नु हुनेछ प्रशस्त आशिष दिनुहुनेछ भन्न खोजिएको हरेक दिन हाम्रो लागि आशिषको दिन हो एउटा परमेश्वरको जनको लागि कस्तो अचम्म कहिलेका मानिसहरू भन्छन् आजको दिन चाहिँ मेरो एकदम खराब दिन भयो आजको दिन चाहिँ मेरो एकदम नराम्रो दिन भयो ओहो आजको दिन चाहिँ मेरो एकदम राम्रो दिन भयो होइन तर वास्तवमा परमेश्वरको जन्मको लागि सबै दिन आशिषको दिन सबै दिनहरू असल दिन भनसँग एक सय अठारमा के भनिहाल्छ एकैछिन तपाईँ हामी त्यहाँ पल्टाइहालौँ भनसँग एक सय अठार देखाएँ चौबिस पर यो दिन परम प्रभुले बनाउनु भएको यो दिन आजको दिन तपाईँले सोच्नु होला मैले सोचेला हो आजको दिन कस्तो नराम्रो भयो आजको दिन कस्तो चाहिँ सोचेको भन्दा एकदम नराम्रो अनि कस्तो यस्तो दिन त कहिले नहोस् तर भनिएको छ यो दिन भरम र बनाउनुभएको यसमा हामी रमाउनेछौँ र आनन्दित हुनेछौँ आमेन हाम्रो मानिव दृष्टिकोणमा हेर्दाखेरि खराब दिन जस्तो लाग्दा तर हरेक दिन जुन परमेश्वरले सृष्टि गर्नुभएको एकदम सुन्दर छ दिनहु हामी माथि उहाँले उपकार लादिनु भएको छ प्रश्न यो होइन कि कि परमेश्वरले के मेल मलाई हरेक दिन वास्तव गर्नुहुन्छ हरेक पल मेरो खाँचोहरूमा उहाँले चाहिँ ध्यान दिनुहुन्छ मलाई के उहाँले उपकारहरू लाद्नुहुन्छ प्रश्न त्यो हुन सक्दैन किनभने बाइबलले हामीलाई प्रश्न बताएको छ हो उहाँले हरेक दिन हामीलाई उपकारहरू लादिदिनु हुनुहुन्छ प्रशस्त रूपमा दिनुहुन्छ तर प्रश्न यो हो कि तपाईँ र हामी धन्यवादी भएका छौँ त्यो तपाईँ र हामीले प्रभु तपाईँलाई धन्यवाद भनेका छौँ प्रभु धन्यवाद आजको दिनको लागि धन्यवाद प्रभु धन्यवाद तपाईँका आशीश्वरको लागि धन्यवाद तपाईँको करुणा कृपाको लागि जुन हरेक दिन नयाँ नयाँ हुँदछन् धन्यवाद तपाईँको महान मुक्तिको लागि धन्यवाद अनि धन्यवाद धन्यवाद घनसङ्ग्र एक सय तिनमा दाहुतले लेख्दैछ हृदय धन्यवादले भरिएको छ ओ प्रोध भएको छ अनि कलम चलाउँदछन् लेख्छन् पवित्रात्मक अगुवाईमा दुई पद हे मेरो प्राण परम प्रभुलाई धन्यको भन् र उहाँका सबै उपकारहरू नभुल एफिसिएकोको तिन भनेको छ हामीलाई सबै आत्मिक आशिषहरूले आशिषित पारिएको छ फेरि पनि या त त्यो वचन सत्य हो या त परमेश्वरले ढाँट्नु हामीलाई सबै आत्मिक आशिषहरूले आशिषित भएको छ हामी आशिषहरू हौ हामी धन्यवाद दिन आवश्यक छ हे मेरो प्राण प्र धन्यको भन अझै तिन पद पनि हेरौँ न भजनसँग एक सय तिन अध्यायको तिन पद उहाँले तिम्रा सबै अधर्महरू क्षमा गर्नुहुन्छ आमेन तपाईँहरू मेरो पापहरूले उहाँ पापहरू उहाँले क्षमा गर्नुहुन्छ क्षमा गर्नुहुन्छ हरेक दिन म यदि चुक्छौँ चुक भने हामी प्रभुको आउन सक्छौँ हाम्रो पापहरू क्षमा माग्न सक्छौँ र हाम्रो पाप, पाप अधर्महरू क्षमा दिन उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ धन्यवाद प्रभुलाई धन्यवाद भएको कि हाम्रो अधर्महरू क्षमा गरिन्छन् उहाँले हाम्रो अधर्महरूलाई हाम्रो पापहरूलाई सम्झेर राख्नुहुन्न पुरै साँचेर राख्नुहुन्न क्षमा गर्नुहुन्छ प्रभुलाई धन्यवाद होस् जसरी पूर्व पश्चिमबाट टाढा छ कहिले भेटिँदैन त्यसरी नै पाप उहाँले टाढा राखिदिनु भएको छ हामी आज धन्यवादी हुन सक्छौँ आज हामी धन्यवादी हुन आवश्यक छ हाम्रो प्राणहरूले जीवित परमेश्वरलाई धन्यको भनौन् किन हाम्रो अधर्महरू क्षमा भएका छन् हाम्रो अधर्महरू क्षमा गरिन्छन् गरिन्छन् नियमित रूपमा अधर्म र क्षमा माग्न सक्छौँ कति ठुलो आशिष यो सानो कुरा होइन यो हल्का कुरा होइन मानौँ कि प्रभुले परमेश्वरले हामीलाई एकचोटि चाहिँ चे क्षमा दिने त्यसपछि कहिल्यै क्षमा नदिने मानौ त्यस्तो हो भने कस्तो दुःखलाग्दो अवस्था थियो होला दाउदले आफ्नो अनुभवबाट लेख्दैछन् भर्खरै केही समय अगाडि बेचसेवासँग ठुलो अपराध अधर्म उनले गरेका छन् हत्या गरेका छन् मानिसको ठुलो प्रभुको दृष्टिमा ठुलो पाप अधर्म गरेका छन् उनले रुई कराई प्रस्ताव गरेका छन् उनले बरु भजन सङ्ग्रह खण्डमा लेखेका छन् प्रभु त्यो मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् अनि अहिले लेख्छन् उनी उहाँले तिम्रा सबै अधर्म क्षमा गर्नुहुन्छ राजा दाओ धन्यवादी छन् राजा दावत खुसी छन् कि परमेश्वरले उनको अधर्महरूलाई समातेर साँचेर राख्नु भएको छैन पख तँलाई यसरी त गरेको छ म छोड्दिनँ म बिर्सिँदैन भन्नुभएको छैन तर अधर्महरू क्षमा गर्नुहुन्छ के तपाईँ आज धन्यवादी हुनुहुन्छ के म आज धन्यवादी छु कि हामीसँग परमेश्वरलाई धन्यवाद दिने कारणहरू छैनन् र हामी गर्न सक्दैनौँ अनगिन्ती आसहरू छन् हाम्रो अधर्महरू क्षमा गर्नुहुन्छ अझै बढौँ न तिन परिदिनुहोस् न उहाँले तिम्रा सबै रोगहरू निको पार्नुहुन्छ अर्को धन्यवाद दिने कारण रोगहरू निको पार्नुहुन्छ शरीरको पनि वास्ता फिक्री गर्नुहुन्छ धन्यवाद प्रभुलाई धन्यवाद अनि धन्यवाद उहाँले तिम्रा सबै रोगहरू निको पार्नुहुन्छ शारीरिक वास्ता पनि उहाँले गर्नुहुन्छ कि तपाईँको अस्वस्थता छ रोग बिमारहरू छन् प्रभुमा तपाईँले बिन्ती राख्न सक्नुहुन्छ प्रभुको इच्छा भए उहाँले चङ्गाइदिन सक्नुहुन्छ उहाँ कुनै कुरा असम्भव छैन रोगहरू निको पार्नुहुन्छ प्रभुलाई धन्यवाद होस् तपाईँले अनुभव गर्नुभएको छ सायद धेरै विश्वासीले अनुभव गरेका छन् रोगहरू अनि स्वास्थ्यमा कठिनाइ अनि चुनौतीहरू बिचमा परमेश्वरलाई पुकारे प्रभुले विजय दिनुभयो प्रभु धन्यवाद होस् अझै पढौँ न चार पद भन्छौँ एक सय तिन अध्यायको चारपद मामिन्छौँ उहाँले तिम्रो प्राणलाई विनाशबाट छुटाउनुहुन्छ तिम्रो प्राणलाई विनाशबाट छुटाउनुहुन्छ दाम तिरेर छुटाउने कुरा गरिएको हो यो हाम्रो प्राणको मुक्तिको कुरा यहाँ आएको छ दाम तिरेर हामीलाई छुट्याउनु अनन्त जीवन मुक्ति दिनुभएको छ खुसी हुने कारण ठुलो छ धन्यवाद दिने विषय महान छ यहाँ एउटा व्यक्तिले यसरी भनेका थिए स्वर्गदूतहरूले पनि हामी मानिसहरूले एउटा पापी व्यक्तिले परमेश्वरबाटको जुन पाप क्षेमाको अनुभव गर्छन् पाप क्षेमाको आनन्द गर्छन् मुक्तिको आनन्द पाउँदछन् स्वर्गदूतहरूले पनि त्यो अनुभव गर्न पाउँदैनन् त्यो ठिक हो नि वास्तवमा होइन र स्वर्गूतहरूभन्दा स्वर्गहरू हामीभन्दा माथि छन् एक स्टेप उनीहरू अद्भुत छन् सामर्थ्य छन् छिटो छिटो उता पुग्न सक् उता जान सक्छन् विभिन्न कुराहरू गर्न सक्छन् सा। उनीहरू सामर्थ्य छन् अद्भुत छन् सुन्दर छन् महिमित छन् तर उनीहरूले पनि स्वर्गदूतहरूले पनि एउटा पारी मानिसले अनुभव गर्ने त्यो आनन्द पाप क्षमाको आनन्द मुक्तिको आनन्द अनुभव गरेका छैनन् हे मेरो प्राण परमप्र धन्यको भन हामी पनि दाउ सँगसँगै भन्छौँ प्रभु तपाईँलाई धन्यवाद होस् मेरो प्राणलाई तपाईँले विनाशबाट भएको छ दाम तिरेर मुक्ति मलाई दिनुभएको छ धन्यवाद परमेश्वरलाई मेरो शारीरिक फिक्री मात्र नआ आत्मिक फिक्री क्या हामी भँगेर लिली फुलभन्दा पनि बढी छैनौँ र उहाँले हाम्रो वास्ता फिक्री गर्नुभएको छ धन्यवाद उहाँलाई अझै चार पद लेखिएको छ उहाँले तिमीलाई करुणा र कोमल कृपाको मुकुट पहिराउनुहुन्छ भन्न खोजिया के हो करुणा र कोमल कृपाको मुकुट पहिराउनुहुन्छ मुकुट भन्ने शब्द यहाँ आएको छ अनि यसलाई चाहिँ अरू ठाउँमा चाहिँ घेर्ने भन्ने शब्द पनि अनुवाद भएको छ घेर्ने करुणा र कोमल कृपाले उहाँले हामीलाई घेर्नु भएको छ मुकुट भन्ने शब्द हिब्रूमा त्यो रहेछ घेर्नु भन्ने अर्थ पनि आउँदो रहेछ जस्तो भन्छ पैँसठी एघारमा त्यही मुकुट भन्ने शब्द छ तर त्यो अर्थ आउँछ अरू खण्डहरूमा पनि त्यो छ घेर्नु भन्ने नै अनुवाद भएको छ अरू खण्डहरूमा कृपा करुणा र कोमल कृपाले हामीलाई घेर्नुहुन्छ भनेको प्र धन्यवाद उहाँको करुणा र कोमल कृपाको लागि एकछिन हामी विचार गरौँ त उहाँको कोमल कृपा करुणा बिना कि हामी एक पल पनि टिक्ने थियौँ होला र प्र धन्यवाद होस् कल कि उहाँले हामीलाई करुणा र कोमल कृपा लेखि हेर्नुहुन्छ बिलापको पुस्तक तीन अध्यायमा हामी हेरौँ त हामी फेरि यसमा अहिले फर्किनेछौँ रेस्या एर्मिया बिलाप तीन अध्यायमा यस्तो लेखिएको छ बिलापमा एर्मिया ले विलाप गरिरहेका छन् आफ्नो जाति इजरायलीहरू यहुदीहरूप्रति उनीहरू भर्खरै विवुन कैदमा लगिएका छन् ठुलो विलाप छ उनलाई तर यो बिलापहरू बिचमा उनले यो भन्दछन् विलाप तिनको उन्नाइस पदबाट पढौँ मेरो पढौँ मेरो कष्ट र मेरो विपत्ति मेर मेर तर तितै पाती र पित्तको सम्झना गरिदिनुहोस् मेरो मनले कुराको खुबै सम्झना गर्छ र म भित्र भित्रै झुक्छ हेर्नुहोस् है उनले मजाले एक्काइस पर यो कुरा म आफ्नो मनलाई याद दिलाउँछु कुन कुरा हेर्मी यहाँ यस कारण म आशा गर्छु कुन कुरालाई याद दिलाएर उनले त्यो बिलापको घडीमा आशा पाए त बाइस पदमा हामीलाई उत्तर दिएको छ परम प्रभुका करुणाहरूको कारणले हामी नष्ट भएनौँ नु। किनभने उहाँका कोमल क्रिमा कृपाहरूको अन्त हुँदैन धन्यवाद प्रभुलाई हरेक बिहान यति नयाँ नयाँ हुन्छन् तपाईँको योग्यता महान छ धन्यवाद भनिएको <laughs> छ उहाँले तिमीलाई र कोमल कृपाको मुकुट पहिराउनुहुन्छ भवनसँग एक सय तिनको चारमा हामीले पढ्यौँ प्रभुलाई धन्यवाद दिने कारणहरू कति धेरै अझै हामी पाँच पद पनि हेरौँ भजनसँग एक सय तिनलाई ध्याएको पाँच पद लेखे आज उहाँले तिम्रो मुख असल कुराले तृप्त पार्नुहुन्छ असल कुराहरूले तृप्त पार्नु पार्नुहुन्छ मुख तृप्त पार्नुहुन्छ भने चाहिँ पेट होइन अरे यो प्राणको तृप्तताको कुरा गरिएको रहेछ प्राणको तृप्तता प्रधान होस् तपाईँको प्राणको तृप्त आज कहाँ छ एउटा व्यक्ति जसले परमेश्वरलाई चिनेको छ एउटा व्यक्ति जसको पापहरू क्षमा भएका छन् जसले अनन्त जीवन पाएको छ उसको प्राणले सन्तुष्टता पाएको छ हरेक मानिसमा त्यो तृष्णा त्यो भोक अ त्यो अतृप्तता जुन हरेक मानिसमा हुँदछ त्यो परमेश्वरले मात्रै यचु ख्रुसले मात्रै पुरा गर्न सक्नुहुन्छ मानौ कि एउटा चाहिँ हरेक मानिसको हृदय एउटा खाली ठाउँ छ एउटा विशेष आकारको चाहिँ एउटा खाली ठाउँ हामी सम्झौँ अनि मानिसले विभिन्न कुराहरू त्यहाँ राखेर त्यसलाई भर्न चाहन्छन् मनोरञ्जन होला अरू धर्म कर्म होला मान सम्मान विभिन्न कुराहरू तर त्यो कहिल्यै भरिँदैन येसु खिसले मात्रै त्यो भर्न सक्नुहुन्छ यसु ख्रिसमा मात्रै त्यो तृप्तता छ परमेश्वरले तपाईँ र मेरो प्राणलाई तृप्त पार्नुहुन्छ धन्यवाद होस् आज धेरै मानिसहरू प्राणमा तृप्त छैन सायद धन सम्बन्धी धेरै छ सायद मान सम्मान धेरै छ सोचेका कुराहरू सब पाएका छन् सबै कुराहरू भएको छ आफूले भनेको जस्तो तरै पनि प्राणमा तृप्त छैन राति सुत्न गाह्रो छ चिन्ता पिरफिक्रीले घेरिएको छ सुलेमान राजाको जीवनलाई विचार गर्नुहोस् न उनले आफैले दिएका छन् उनले चाहना गरेको कुरा उनले सबै कुरा पाए ठुला ठुला महलहरू बनाए सबै कुराहरूको उपभोग अनुभव गरे तर निष्कर्ष के वा सबै गर्यो सबै सक्यो अनि उनले भन्छन् व्यर्थ सबै व्यर्थ भ्यानिटी व्यर्थता अथवा रित्तोपना केही पनि छैन खल्लो शून्य आज संसारको अवस्था त्यही हो तर प्रभु धन्यवाद होस् हाम्रो जेसुकै परिस्थिति भए तापनि हाम्रो प्राणहरू तृप्त भएका छन् हाम्रो भोको प्राण प्रभुमा तृप्त पारिएको छ कि हामी धन्यवाद नदीकन बस्न सक्छौँ र कि हाम्रो धन्यवाद दिने कारणहरू थुप्रै छैनन् र तपाईँ र मैले अन्तिमपल्ट प्र धन्यवाद भनेको कहिले हो जब हामी प्रार्थना गर्नलाई प्रभुको सामु आउँदछौँ घुँडा टेक्दछौँ हामी के गर्दछौँ हाम्रो चिन्ताहरू फिक्रीहरू सब यस्तो होस् प्रभु उस्तो गर यस्तो उस्तो यस्तो मात्रै गर्छौँ कहिलेकाहीँ त यसो प्र धन्यवाद दिनलाई मात्रै प्रार्थना गरौँ न होइन र कहिलेकाहीँ हामी त्यो प्रकारको प्रार्थना गर्ने बानी कहिलेका निरन्तर त्यो हाम्रो बानी होस् किन हृदय धन्यवादले ओतप्रोत भएको छ हृदय धन्यवादी छ धन्यवाद नदिइसक्दैनौँ अनि प्रभुको चरणमा आउँछ प्रभु धन्यवाद होस् हे मेरो प्राण प्रमाण धन्यको भन म अनि म मा भित्र जे जति छ त्यसले उहाँको पवित्र नामलाई धन्यको भनोस् धन्यवाद अनि धन्यवाद अनि हेर्नुहोस् त हजुर एक सय तिन अध्यायमा मिसौँ पाँच पद र तिम्रो जवानी चिलको झैँ नयाँ हुँदै जान्छ ओहो तिम्रो जवानी चिलको झैँ नयाँ हुँदै जान्छ निरन्तरको त्यो ताजापनको लागि धन्यवाद ताजापन प्रभुले दिनुहुन्छ ताजापन भनिन्छ चिलहरूले चाहिँ त्यो मोल्टिङ भन्ने भनिँदो रहेछ चिलहरूले चा। चाहिँ वर्षेनी जस्तो उनीहरूको पखेटाहरू चाहिँ चेन्ज भइरहन्छ भनिन्छ त्यो पुरानो पखेटाहरू फोहोर थियो होला अथवा के के थियो होला त्यो झर्ने रहेछ अनि नयाँ पखेटाहरू आउने रहेछ फेरि उनीहरू चाहिँ नयाँ भएको जस्तो एउटा ताजा भएको जस्तो अनि बायोमा ठा बेला बेलामा यो चिलको उदाहरण आउँदछ उनीहरू चिल चाहिँ माथि माथि उभो उबो, उबो उड्ने कुरा छ चिललाई एउटा सामर्थ्य चराको रूपमा सामर्थ्य जीवको रूपमा प्रस्तुत गरिएको छ सा। सामर्थ्य ताजा हुने कुरा यहाँ आएको छ हो हामी शरीरमा त हरेक दिन ताजा महसुस नगरौँ होला बिहान जुरुकको उठ्यो हो जिउ दुखेको छ ढाड दुखेको छ टौ दुखेको छ शरीरमा त कष्ट होला ताजापन नहोला तर आत्मामा हामी ताजापन महसुस गर्न सक्छौँ नयाँ हुँदै जाँदछौँ केस सम्बन्धी प्रशस्त बाइबल सहायताहरू छैनन् र हेर्नुहोस् न दोस्रो कुनै चार अध्याय पदमा हामी केही पदहरू पढिहालौँ दोस्रो कुनै पनि चार अध्यायको पद आज हामी सँगै मिलेर हाम्रो आशिषहरू गन्दैछौँ है परमेश्वरलाई धन्यवाद हामी दिँदैछौँ प्रभु धन्यवाद होस् हामी सँगै मिलेर प्र धन्यवाद दिउँ न आज धन्यवाद अनि धन्यवाद प्रभुलाई आज हाम्रो मागहरू केही पनि छैनन् हाम्रो आफ्नो एजेन्डा केही पनि छैन हाम्रो आफ्नो मागहरू आज हामी नराखौँ केही समय यही कुरालाई विचार गरौँ कि प्रधान दिनुपर्ने कारणहरू धेरै छन् प्रधान होस् दोस्रो कुरो चारको सोह्रमा लेखिएको छ यही कारणले हामी हिम्मत हार्दैनौँ हिम्मत नहार्नुको लागि कारण छ त्यहाँ हाम्रो बाहिरी मान्छे नष्ट हुँदै गइरहेको भए तापनि भित्री मान्छे चाहिँ दिनदिनै नयाँ हुँदै गइरहेछ हामी हरेकमा दुईवटा मान्छे रहेछ नि त होइन र एउटा बाहिरी मान्छे एउटा भित्री मान्छे अनि बाहिरी मान्छे भन्दा भित्री मान्छे महत्त्वपूर्ण छ बाहिरी मान्छे एक दिन माटोमा मिल्ल्यो माटो माटोमा मिलेर मा मिले जान्छ यो शरीर माटोबाट आयो माटोमै जानेछ तर आत्मा सृष्टिकर्ता कहाँ जानेछ भनिएको छ बाहिरी मान्छे नष्ट हुँदै गइरहेको भए तापनि यो वास्तविकता हो भनिन्छ हरेक दिन हाम्रो यो शरीरको धेरै चाहिँ कोषहरू सेलहरू मर्दै जान्छ अनि जति उमेर बढ्दै जान्छ यो सेलहरू यो चाहिँ कोषहरू जुन कोष कोष कोषको सानसानो मिलेर हाम्रो शरीर बनायो हुन्छ जति बुढा हुँदै गयो त्यो हुँ चाहिँ जा, मर्दै जान्छ तर फेरि नयाँ हुँदैन होइन जवान हुँदा छिटो छिटो नयाँ नयाँ कोषहरू आउँछन् जवान मान्छे हरिष्ट पुष्ट राम्रो देखिहोला तर वृद्ध हुँदै जाँदा चाउरी पर्नेको कारण त्यही हो अब त्यो कोषहरू फेरि नयाँ हुँदैन ढिलो नयाँ हुन्छ भए तापनि बिस्तारै त्यो मर्दै मर्दै होइन अक्षरस हामी मर्दै गइरहेका हुन्छौँ किन हाम्रो कोषहरू जुन जसले चाहिँ हामी बन्या हुन्छ हाम्रो शरीर त्यो मर्दै जाँदो रहेछ त्यस्तो प्रकारको अवस्था छ हाम्रो बाहिरी मान्छे त्यसैले बाहिरी मान्छेमा मां गर्व गर्नु अनि भरोसा गर्नु आशा गर्नु बेकार छ तर बाहिरी मान्छे मर्दै मर्दै गए तापनि भित्री मान्छे नयाँ नयाँ हुँदै जाँदो रहेछ यो कस्तो रहस्य कस्तो अद्भुत कुरा बडा धन्यवाद त्यसैले हामी हिम्मत हार्दैनौँ हामी खडा रहन्छौँ बडा धन्यवाद हामी दिँदछौँ आत्मिक रूपमा ताजापन आत्मिक रूपमा ताजापन हरेक दिन हितोप्रदेश चारको अठारमा हे पनि हेर्नुहोस् यहाँ लेखिया छ भजन हितोपदेश हितोप्रदेश चारदेखिको अठार पद यहाँ यस्तो लेखेको हामी पढ्दछौँ हितोप्रदेश चारको अठार तर धर्मी जनहरूको बाटो चाहिँ चम्किरहने ज्योति जस्तो हुन्छ जो मध्य दिनसम्म झन्झन् चहकिलो हुँदै जान्छ त्यो घाम जस्तो जो बिहानो चाहिँ झुल्किन्छ अनि मध्य दिनसम्म त्यो झन् उज्यालो झन उज्यालो सामर्थ्यमा झन् बलियो झन बलियो हुँदै जान्छ त्यही जस्तो धर्मीजनको बाटो छ धर्मीजनको जीवन छ अस्ताउँदै जाने होइन हामी धेरै भन्छौँ मेरो जीवन त अस्ताउन लाग्यो होला ठिक छ शरीर अस्ताउँदैछ तर आत्मा अस्ताउँदैन परमेश्वरको जनरको आत्मा झन् नयाँ झन् चम्किलो झन् उज्यालो झन् बलियो हुँदै जाँदो रहेछ धन्यवाद प्रभुलाई धन्यवाद होस् त्यसैले आज, आज पर, पर, पर ले ले। के तपाईँसँग धन्यवाद दिने कारणहरू छन् कि हामी आज परमेश्वरलाई धन्यवाद दिन सक्छौँ भन्छौँ एक सय तिन अध्यायमा ल्यायौँ अझै छ पद सात पद आठ पद अझ यो सबै खण्ड र पढ्न थाल्यो भने अहिले रात बित्ला फेरि है धन्यवादको विषयहरू अलि धेरै निस्कन्छन् यहाँ त्यसैले अहिलेलाई समयलाई विचार गर्दै पाँच बजे रोकौँ अहिलेलाई धन्यवादका विषयहरू अनगिन्ती छन् आशिषहरू प्रशस्त छन् हामी भजन गाउँछौँ नि आशिष गन होइन फन्सङ्ग्रह एक सय अठार तपाईँहरू सबैलाई मनपर्छ हामी सबैलाई मनपर्ने भजन कति मिठो भजन जहाँ लेखिया छ जीवन जीवनधिारोले जब घेर्दछ जब शङ्का रूपी बादल उठ्दछ तिम्रा थुप्रै आशिष यदि सम्झन्छौँ काम प्रभुको सम्झी उदेक मान्नेछु यो हरेक नम्बरमा तपाईँले याद गर्नुभएको छ एक नम्बर दुई नम्बर तिन नम्बर चार पहिला समस्या प्रस्तुत भएको छ अनि दोस्रोमा त्यसको समाधान पनि दिएको छ कुरोसानी भनिएको छ आशिष गर्न सम्झे एकै एक आशिष गर्न हेर छन् अने एक आशिष गर्न प्रभु भलो छन् उनका कार्यहरू अनेक छन् यो भजन लेखकको नाम जनसन चाहिँ हो जनसन ओटम्यान जनसन ओटम्यान र उनले यो भजन लेखे अनि भनिन्छ उसको बुवा चाहिँ जनसन उठपन भन्ने मान्छे जसले यो भजन लेखे उनको बुवा चाहिँ एकदम राम्रो भजन गाउने व्यक्ति रहेछ अनि त्यो सहरभरिको एकदम राम्रो गायकको रूपमा मानिने रहेछ मिठा मिठा भजनहरू आत्मिक भजनहरू स्वरले गाउने अनि धेरै मानिसहरू आशिष हुन्थे भजन, भजन उनले गाउँथे मान्छेहरू आशिष हुन्थे वचन प्रचारको लागि तयारी हुन्थे अनि यो जनसन उठपन भन्ने मान्छेलाई पनि आफ्नो बुवाको पाइलाहरू पछ्याउने इच्छा रहेछ अनि सानैदेखि नै त्यही विचार गरे गरेका रहेछ म पनि ठुलो भएपछि बुवा जस्तै एकदम भजन गाउने व्यक्ति भन्छु धेरैको आश उत्साहको लागि प्रभुको महिमाको लागि तर बिचरा जोनसन वटसन ओटमनलाई चाहिँ गाउने क्षमता रहेनछ हेर्नुहोस् गाउने धान रहेनछ उसमा र उनको त्यो सपना पुर्याउन सकेन ठिकै छ म प्रभुको सेवा गर्ने हो अनि उनले वचन प्रचारमा अघि बढ्ने चाहिँ योजना गरेछन् अनि उनी चाहिँ मण्डलीहरूमा जाने अनि प्रचार गर्ने त्यसमा अघि बढेछन् तर बिचरा उठमान त्यसमा पनि असफल भएछन् वचन प्रचारको दान पनि रहेनछ बिचरा है अनि अरू विभिन्न पेसाहरू विभिन्न कुराले अघि बढिँदै उनी अघि बढिरहेका थिए तर जब उनी पैँतिस छत्तिस वर्षको थिए भनिन्छ उनले आफ्नो दान थाहा पाएछन् उनलाई त भजन लेख्ने दान रहेछ हेर्नुहोस् अनि त्यो दान थापे जुन यति खुसी भएछन् ओहो अनि भनिन्छ उसले हरेक दिन जस्तो भजन लेख्थे वर्षमै दुई सय जति भजन लेख्थे अरे भनिन्छ उसले लेखेका भजनहरू पाँच हजार भजनहरू छन् त्यो मध्ये एउटा यो आशिष घर अरू पनि धेरै थुप्रै छन् पाँच हजार भजन उनीहरूले लेखे अनि कहिलेकाहीँ निराश भयो होला बिचरा ओहो म प्रभुको सेवा गर्न चाहिँ से नसक्ने रहेछु मेरो बुवाले जस्तो सेवा गर्न नसक्ने रहेछु वचन प्रचार पनि गर्न नसक्ने रहेछु म त गाउन पनि सक्दिनँ खोइ त कस्तो अप्ठ्यारो जीवन तर उनमा क्षमता थियो आशिष त्यहाँ प्रशस्त थियो अनि उनले लेखे जीवन अध्ययारो जब घेर्दछ जब शङ्का रूपी बादल उठ्दछ तिम्रा थुप्रै आशिष यदि सम्झन्छौ काम प्रभुको सम्झी उदय मान्नेछौ जब जीवन अध्ययारोले घेर्छ परिस्थितिहरू प्रतिकूल प्रतिकूल हुन्छन् त्यो समय चाहिँ चिन्ता गर्ने समय निराश हुने समय होइन रहेछ तर तपाईँ मजाले आनन्दले बस्ने समय म आनन्दले बस्ने समय ल भने लौ त अब आशिष गनाऊ त होइन आशिष गनौँ न यसो हेर्दाखेरि मानवीय दृष्टिकोणले हेर्दा एकदमै जीवन अध्ययारो छ कुनै आशा छैन धन्यवाद दिने कुरा छोडिदिऊँ न कहाँ धन्यवाद दिने प्रभुलाई यहाँ मान्छे चाहिँ यस्तो दुर्दशामा छ जब त्यस्तो लाग्छ हामीलाई हामी एकछिन शान्त भएर आशिष भनौँ न तिम्रा थुप्रै आशिष यदि सम्झाउँछौ काम प्रभुको सम्झ उदेक मान्नेछ हो म मा पापीलाई पौडी मुक्ति दिनुभयो म उहाँको यो करुणा अनि हरेक दिन उहाँले मलाई दिनुहुने यो उपकारहरूको योग्यता छैन म सास फेरिरहेको छु मेरो हातहरू चल्छन् खुट्टाहरू चल्छन् अझै म माखाहरू देख्छु प्र धन्यवाद होस् धन्यवाद होस् धन्यवाद होस् फिक्री सोकको भारी तिमी बोक्छौ कि आउने दिनको लागि बाँचौ कसरी आशिष गर्न त अब अन्यल हट्ने छ अनि जीवनभरि सङ्गीत गुन्जिन्छ कि तपाईँको जीवन आज सङ्गीतमय छ जो खुसी छ उसले गाओस् होला तपाईँलाई मिठो स्वरले गाउन नआओला होइन होला तपाईँले मजाले चाहिँ भाका मिलाइ मिलाइ गाउन नआउला तर गुनगुनाउन गुन सक्नुहुन्छ जीवनभरि सङ्गीत गुन्जिन्छ धन सम्बन्धी देख्दा थुप्रै अर्कैको तब सम्झौ हाम्रो घर छ स्वर्गको यस संसारको धनले शान्ति मिल्दैन तर यु डाक्छन् जहाँ पिर्छन् यसैले सङ्घर्षहरूलाई आइपर्दा हरेस नखाओ सब छ उनकै हातमा आशिष आशिषगन स्वर्गदूत छन् सघाउन परमेश्वरले सहायता प्रबन्ध गर्नुहुन्छ सुरुतरको प्रयोग उहाँले गर्न सक्नुहुन्छ होइन र सघाउन यात्राभरि तिमीलाई साथ दिन आशिष गर्न सम्झ एक एक आशिष गर्न हेर छन् भने आशिष गर्न प्रयोग भलो छन् उनका कार्य गर्न गिन्त छन् आज हामी आशिष गरौँ आज हामी दावतले भने जस्तै भनौँ न भनसँग एक सय तिनको एक पद एउटा भजनै हो यो है दाउदले कति मिज मिलाएर बिडामा यो भजन गाउँथ्यो होला यसले हामीले पनि एउटा चाहिँ धुन दिएर भजनमा उतार्नु त राम्रो हुन्थ्यो होला हे मेरो प्राण परम प्रभुलाई धन्यको भन् अनि भित्र जे जति छ त्यसले उहाँको पवित्र नामलाई धन्यको आमेन हेर धन्यवाद अनि धन्यवाद